इफेक्ट अफ वाटर टेबल फ्लक्चुएसन अन इफेक्टिभ स्ट्रेस। यो पनि टाइटल लेख्दै जानु है कपीमा। अब सबै कुरा यो तपाईहरुले सम्झिन सक्नुहुन्न, अनि भोलि फेरि यही कुरा आइरहन्छ, अनि यससँगै न्युमेरिकलहरु हामीले गरिराख्नुपर्छ। त्यही भएर लेख्ने मानसिकतै लिएर आउनु भनेर चाहिँ अब लेख्नु नै पर्छ, लेख्न थाल्नुहोस्। पहिले फिगरसम्म बनाउनुस् अनि त्यसपछि सबै लेख्ने हो सर। हैन, अहिले यो क्यापिलराइजिङ सोइल भनेर यो फिगरसम्म बनाउनुस् हैन, त्यसपछि म बुझाइदिन्छु अनि त्यसपछि लेख्नु होला है। ए हुन्छ, हस्। ल है, फिगर त बनाउनु भयो होला नि, ठीक छ। ल अब हेर्नुहोस्, यहाँनिर के छ भन्दाखेरि यो फिगरमा दुईटा लेयर छ है, माथिल्लो लेयर H1, तल्लो लेयर H2, ठीक छ। अब माथिल्लो लेयरको सोइलको चाहिँ युनिट वेट हामीले चाहिँ बल्क युनिट वेट गामा टी भन्ने छ, ठीक छ। त्यसपछि तलको सोइल जसको लेयर H2 छ त्यो त अब वाटर टेबल भन्दा तल छ हैन, वाटर टेबल भन्दा तल भइसकेपछि हामीले के मान्ने भयौं भन्दा त्यसको युनिट वेट स्याचुरेटेड युनिट वेट भनेर मान्ने भयौं, ठीक छ। अब के कन्सिडर गरेको हो भन्दाखेरि चाहिँ पुरै वेट हैन, W चाहिँ भर्टिकल्ली डाउनवर्ड एक्ट गर्छ त्यही ग्राभिटीको डिरेक्सनमा। अनि हामीले चाहिँ के हेर्न खोज्दैछौँ भन्दाखेरि टोटल वेट भनेको चाहिँ के हो त भन्दाखेरि अब एकचोटी फ्लुइड मेकानिक्स यावत सम्झिनु भयो भने वेट इक्वल्स टु गामा टाइम्स भोल्युम भन्ने रिलेसन थियो नि। अब त्यो त अब त्यतिखेरको सम्झिनु हुन्न भने पनि यो कुरो त भएन। अब सिम्पल हामीलाई के थाहा छ र, डेन्सिटी इक्वल्स टु मास बाइ भोल्युम भनेर थाहा छ हैन, डेन्सिटी इक्वल्स टु मास बाइ भोल्युम। अब तपाईले दुवैतिर जी ले मल्टिप्लाई गरिदिनु भयो भने यहाँ डेन्सिटी इन्टु जी आउँछ अनि यहाँ मास इन्टु जी आउँछ हैन। अब डेन्सिटी इन्टु जी भनेको गामा हो, मास इन्टु जी भनेको वेट हो, ठीक छ। वेट भनेको के रहेछ त गामा टाइम्स भोल्युम रहेछ, ठीक छ। त्यही कुरा हो। अब गामा टाइम्स भोल्युम लेख्न खोजे मात्र हो त्यो। अब त्यो माथिल्लो लेयरको पनि त्यही केस हुने भयो, तल्लो लेयरको पनि त्यही केस हुने भयो। अब गामा टी भनेको यसको लागि बल्क युनिट वेट गामा, यसको लागि के छ त गामा टी छ। अब भोल्युम भनेको एरिया इन्टु हाइट हो। यदि तपाईले एरिया कन्सिडर गरेको एरिया ए हो भने ए टाइम्स H1 प्लस गामा स्याट इन्टु H2 टाइम्स ए, ठीक छ। ए भनेको एरिया अफ क्रस सेक्सन अफ सोइल मास भनेर लेखेकै छ। अब तपाईले यहाँदेखि सुरु गर्नुपर्छ भन्ने पनि छैन। अब हामीले त अस्तिकै क्लासमा टोटल स्ट्रेस भनेर पढ्यौं, त्यो भनेको त कुनै एउटा पोइन्टमा क्याल्कुलेट गर्नुपर्ने छ भने त्यो माथिबाट जे लोड आउँछ त्यो सबै कुरा कन्सिडर गर्नुपर्छ भनेर हामीले त पढेका छौं। भनिसकेपछि त सिधै तपाईले क्याल्कुलेट पनि गर्न सक्नुहुन्छ के। जस्तो सिग्मा इक्वल्स टु यो भनेको टोटल स्ट्रेस, ठीक छ। के को लोड आउँछ त भन्दाखेरि तपाईको पहिला यो लेयरको हेर्नु, गामा टाइम्स इन्टु H1 आउने भयो। तपाई ए ड्याशमा हेर्दै हुनुहुन्छ है, त्यो भनेको पहिला यसले यो माथिल्लो लेयरले पनि लोड दिने भयो। त्यो कति दिने भयो त भन्दाखेरि गामा टाइम्स इन्टु H1, ठीक छ। त्यसपछि तल्लो लेयरले दिने भयो, त्यो कति दिने भयो भन्दाखेरि गामा स्याट इन्टु H2, ठीक छ। बुझिन्छ यतिसम्म कि बुझिन्न? बुझिन्न भने भनौँ है, हामीले धेरै न्युमेरिकल अब यसकै बेसिसमा पनि गर्न पर्छ।
बुझिन्छ सर। है। त्यसपछि अर्को कुरा भनेको यु भनेको के हो? पोर वाटर प्रेसर अथवा न्यूट्रल स्ट्रेस भनेर भन्थ्यौं। त्यो भनेको के छ त भन्दाखेरि अब के हुने भयो त? पोर वाटर प्रेसर भनेको त वाटरले दिएको मात्रै हेर्ने हो। अब वाटरको लेयर कहाँ छ? बल्ल यहाँनेरि छ भनेपछि यो भन्दा माथिको हाइट बराबरको त हामीले वाटर कन्सिडर गर्नै पाइएन। ठीक छ? यो ए ड्याशमा वाटरको प्रेसर कति हाइट बराबर आउँछ भन्दाखेरि यो वाटर टेबल भन्दा मुनिको हाइट बराबर। त्यो भनेको कति भयो त भन्दाखेरि गामा रो डब्ल्यू टाइम्स H2। अब रो डब्ल्यू किन लिएको भन्दाखेरि त हामीले त युनिट वेट के को लिनुपर्छ? वाटरकै लिनुपर्छ नि त। जेले प्रेसर दिइरहेछ अथवा जेले लोड दिइरहेछ हामीले त्यसैको लिने हो। अब हामीले पोर वाटर प्रेसर भन्ने बित्तिकै के कन्सिडर गरिरहेको हुन्छौँ? वाटर कन्सिडर गरिरहेको हुन्छौँ। त्यही भएर हामीले गर्ने भनेको के हो? वाटर के लिने हो। के बस अर्थ खड्का केही समस्या छ? है ठीक छ। पोर वाटर प्रेसर भनेको गामा डब्ल्यू टाइम्स H2 हुने भयो। यतिसम्म कसैले के नबुझ्नु भएको छ भने भन्नु है। टोटल स्ट्रेस भनेको कुनै एउटा पोइन्टमा अथवा कहीँ हामीले हेर्न खोजिरहेछौँ भने त्यो भन्दा माथि कति लोड लागिरहेको छ भन्ने कुरा ख्याल गरिरह हो। अब यहाँनिर हेर्नुभयो भने यो दुईटा लेयर छ। यो दुईटै लेयरले ए ड्याशमा हामीलाई के दिइरा हुन्छ? लोड अप्लाई गरिरा हुन्छ अथवा प्रेसर हामीले प्रेसर क्रिएट गरिरा हुन्छ भने एक कन्सिडर गर्नुभयो भने रो टी टाइम्स H1 हुने भयो यो लेयरको लागि। यो लेयरको लागि रो सेट टाइम्स H2 हुने भयो। ठीक छ? यतिसम्म बुझिन्छ? अनि पोर वाटर प्रेसर भनेको यो लेयरमा पानी छ भनेर हामीले दिएको छ, वाटर टेबल छ भनेर। अनि यो भन्दा तलको हाइट जति बराबर छ H2 यो इक्विभ्यालेन्ट हामीले के इन्ड्युस हुने हो? न्यूट्रल स्ट्रेस अथवा पोर वाटर प्रेसर इन्ड्युस हुने हो। अनि त्यसैलाई हामीले लेख्दाखेरि कति लेख्यौं? गामा डब्ल्यू टाइम्स H2 लेख्यौं। यतिसम्म बुझिन्छ कि बुझिन्न? बुझिन्छ सर। है। अनि त्यसपछि अब इफेक्टिभ स्ट्रेस भनेको त यही टोटल स्ट्रेस र पोर वाटर प्रेसरको डिफरेन्स हो। त्यसलाई मैले लेख्दाखेरि यही गामा टी इन्टु H1 प्लस गामा सेट इन्टु H2 माइनस गामा डब्ल्यू इन्टु H2 लेखेँ। अब गामा टी इन्टु H1 जस्ताको तस्तै छ। अनि यहाँबाट मैले H2 कमन लिएँ। H2 कमन लिने बित्तिकै के हुन्छ? गामा सेट माइनस गामा डब्ल्यू आउँछ। अनि हामीलाई बाई डेफिनेसन के थाहा छ? गामा सेट माइनस गामा डब्ल्यू भनेको के हो? गामा सब हो। त्यसैलाई मैले गामा सब इन्टु H2 लेख्दा मात्र हो। ठीक छ? भनिसकेपछि हामीले के पायौँ भन्दाखेरि इफेक्टिभ स्ट्रेस इक्वल्स टु गामा टी इन्टु H1 प्लस गामा सब इन्टु H2 भन्ने पायौँ। ठीक छ? यहाँसम्म बुझिन्छ? केही गरेको छैन है। बस टोटल स्ट्रेस र बुझिन्छ सर। पोर वाटर प्रेसर चाहिँ क्याल्कुलेट गरेको बुझ्नु भयो भने इफेक्टिभ स्ट्रेस कहिले पनि गाह्रो हुँदैन। त्यो भनेको त्यो दुईटाको डिफरेन्स मात्र हो। अब यहाँनिर एउटा कुरा के बुझ्नु पर्यो भने गामा सेट माइनस गामा डब्ल्यू भनेको गामा सब हुन्छ। त्यो हामीले च्याप्टर 2 पढ्दैखेरि पढेको कुरा हो। यदि बिर्सिनु भएको छैन भने त्यसैलाई मैले गामा सेट माइनस गामा डब्ल्यूलाई गामा सब लेखेको मात्र हो। अर्को अब यहाँ केसेस भनेर लेखेको छ। त्यो केसेस भन्नेतिर हेरौँ है त। केसेस भन्नेतिर हेर्नुभयो भने यदि वाटर टेबल राइजेस टु द ग्राउन्ड सर्फेस भनेर लेखेको छ। अब त्यो भन्दा पछाडिको स्टेटमेन्ट अहिले छोड्दिनु है। त्यो भनेको के हो भन्दाखेरि चाहिँ तपाईको वाटर टेबल यो चाहिँ अब कहाँ पुग्यो भन्दाखेरि माथि पुग्यो हैन। ठीक छ? तपाईले वाटर टेबललाई चाहिँ यहाँ माथि पुर्याउनु भयो हैन। त्यो अवस्थामा चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ अब हेर्नु त, फर्स्ट केसमै तपाईले यदि कन्सिडर गर्दै हुनुहुन्छ भने सिग्मा भनेको के हुने भयो? अब त यो पनि के हुने भयो? स्याचुरेटेड हुने भयो नि त। किन भन्दाखेरि त वाटर टेबल नै के भएको छ? राइज भएको छ। त्यो अवस्थामा के हुने भयो भन्दाखेरि चाहिँ गामा सेट इन्टु H प्लस गामा सेट इन्टु H भनेर लेखेँ है मैले। अब यो एकैछिन है। यो गामा सेट इन्टु H1 प्लस गामा सेट इन्टु H2 हो है।
गामा सेट इन्टु H1 प्लस गामा सेट इन्टु H2 ठीक छ ल किन भन्दाखेरि यो लेयरको सोइल पनि के हुन्छ स्याचुरेटेड हुन्छ यो लेयरको सोइल पनि के हुन्छ स्याचुरेटेड हुन्छ त्यो अवस्थामा के हुने भयो भने गामा सेट इन्टु H1 प्लस गामा सेट इन्टु H2 हुने भयो ठीक छ अब यसलाई गामा सेट इन्टु H भनेर लेख्दा पनि पाइयो किनभने यदि H1 प्लस H2 को सम चाहिँ क्यापिटल H छ भनेर मान्नुहुन्छ भने गामा सेट इन्टु H भनेर लेखिदिनुस् है बुझ्नुभयो कि छैन यतिसम्म के छ कन्फ्युजन अब गामा सेट इन्टु H1 प्लस गामा सेट इन्टु H2 यसलाई मैले लेखेँ भने गामा सेट इन्टु H भनेर लेख्न पनि पाइयो अब त्यसपछि पोर वाटर प्रेसर भनेको गामा W इन्टु H हुने भयो किन भन्दाखेरि त अब त वाटर टेबल बढेर त यही पुगेको छ ठीक छ अब कुन हाइट बराबरको प्रेसर कन्सिडर गर्नु पर्यो भने यही टोटल हाइट बराबरको प्रेसर कन्सिडर गर्नु पर्यो ठीक छ त्यही भएर मैले के लेखेँ गामा W इन्टु H लेखेँ ठीक छ यतिसम्म बुझिन्छ यो टोटल स्ट्रेस र पोर वाटर प्रेसर निकालेको यो केसको लागि कि केही समस्या छ छैन सर है अब त्यसपछि अर्को कुरा हेर्नुभयो भने इफेक्टिभ स्ट्रेस क्याल्कुलेसन गर्न त केही गाह्रो कुरै भएन त्यो भनेकै के भयो टोटल स्ट्रेस माइनस पोर प्रेसर अब तपाईले टोटल स्ट्रेस हेर्नुभयो भने गामा सेट टाइम्स H1 प्लस गामा सेट टाइम्स H2 छ अब गामा सेट कमन लियो H1 प्लस H2 भनेको टोटल H ठीक छ भनेपछि गामा सेट इन्टु H ठीक छ माइनस अब पोर वाटर प्रेसर भनेको गामा W इन्टु H अब फेरि यहाँनिर H कमन लिएर गामा सेट माइनस गामा W गर्नुभयो भने के भयो गामा सब टाइम्स H भयो ठीक छ यो कुरा बुझिन्छ कि बुझिएन है अब हामीले के भनेका छौं भन्दाखेरि स्याचुरेटेड युनिट वेट भन्दा सबमर्ज युनिट वेट के हुन्छ कम हुने नै भइहाल्यो हैन के होइन त किनभने सबमर्ज युनिट वेट भनेकै स्याचुरेटेड युनिट वेट माइनस वाटरको युनिट वेट हो गामा W भन्ने बित्तिकै के देखियो त भन्दाखेरि चाहिँ सिग्मा ड्याश चाहिँ रिड्युस हुँदो रहेछ के वाटर टेबल बढ्यो भने किनभने यो केस हेर्नु त यो केसमा त के छ लेयर H1 सँग एसोसिएटेड के छ बल्क डेन्सिटी छ है त्यसपछि लेयर H2 सँग मात्रै एसोसिएटेड के छ सबमर्ज छ तर यहाँ त होल लेयर सँग एसोसिएटेड के भयो सबमर्ज भयो ठीक छ बुझिन्छ यो कुरा भन्ने बित्तिकै तपाईको इफेक्टिभ स्ट्रेस चाहिँ के भयो वाटर टेबल राइज हुनाले गर्दाखेरि घट्यो भन्ने कुरा भयो यो केस बुझ्नु भयो यो केसेसमा लेखेको यो फर्स्ट नम्बरको केस केही समस्या छ यसमा छ भने भन्नुस् है है यदि छैन भने अब सेकेन्ड केस हेरौं जब चाहिँ के भनेको छ भने वाटर टेबल इज डिप्रेस्ड बिलो द सेक्सन A डैश भनेर लेख्यो भनेपछि यो तपाईले कन्सिडर गरेको वाटर टेबल चाहिँ कि यो लेभलमा पुग्यो अथवा यो लेभल भन्दा अझै तल गयो ठीक छ त्यो भने कन्सिडर गर्नुभयो भने के हुने भयो भन्दाखेरि चाहिँ अब त यो गामा सेट भन्ने त भएन किनभने गामा सेट त कतिखेर मात्रै हुने भयो जब यो वाटर टेबल भन्दा तलको लेयरमा मात्रै सोइल स्याचुरेटेड हुने भयो त्यहाँ मात्रै गामा सेट हुने भयो अब त यो भन्दा माथि सबै के हुने भयो यही बल्क युनिट वेट गामा T नै हुने भयो ठीक छ बुझिन्छ कि बुझिन्न बुझिन्छ सर है अनि टोटल स्ट्रेस भनेको त के हुने भयो यो पोइन्टमा यदि हेर्नुभयो भने यही गामा T इन्टु टोटल H हुने भयो किन गामा T इन्टु टोटल H किनभने यो पुरै नै अब के भइसक्यो एउटै लेयर भइसक्यो कि अघि पो अब यहाँनेरि वाटर टेबल थियो सुरुको केसमा त्यही भएर हामीले के गर्यौं तलको सोइललाई स्याचुरेटेड कन्सिडर गर्यौं माथिको सोइललाई बल्क भनेर बल्क युनिट वेट गामा T भनेर दियौं अब त वाटर टेबलै धेरै तल पुगिसक्यो भन्ने बित्तिकै त यो सोइल मास त एउटै भयो हैन भनिसकेपछि त हामीले सिधै के गर्न पायौं गामा T इन्टु H गर्न पायौं त्यो गर्ने बित्तिकै सिग्मा भनेको गामा T इन्टु H हुने भयो
पोर वाटर प्रेसर के हुने भयो यो ए ड्याशमा 0 हुने भयो किन यो भन्दा माथिपट्टि वाटरको लेयरै छैन जसले गर्दाखेरि यो पोइन्ट ए ड्याशमा के दियोस् लोड दियोस् अथवा प्रेसर दियोस् भन्ने बित्तिकै u इक्वल्स टु 0 भयो सिग्मा ड्याश इक्वल्स टु सिग्मा माइनस u गर्ने हो भने कति नै आउँछ जति सिग्मा हो त्यति नै आउँछ किनभने u के छ 0 छ जुन भनेको गामा t टाइम्स h हुने भयो र हामीले के बुझ्दै रहेछौं भन्दाखेरि चाहिँ इफेक्टिभ स्ट्रेस चाहिँ वाटर टेबल डिप्रेस हुँदै गयो भने अथवा त्यसको लेभल डिक्रिज हुँदै गयो भने इफेक्टिभ स्ट्रेस के हुँदै जाँदो रहेछ बढ्दै जाँदो रहेछ भन्ने कुरा बुझ्यौं